सर्वप्रथम तीन लोक का सृष्टिकर्ता जगत के मालिक परम प्रधान परमेश्वर करोड़ करोड़ धन्यवाद गर्छु म श्री येशूको नाममा एक चोटि शिरभन्दा माथि लगेर जो हामीले सम्मान व्यक्त गर्दछौँ र त्यसै गरी सुसमान व्यक्त गर्न चाहन्छु हामी सम्पूर्ण अग्रज नेपाल लगायत संसार हो सत्यताको बिच छोटो भएर करोडौँ दुःखमा परेका पीडित पीडामा परेकाहरूको उद्धार गरौँ प्रकाश सर हजुर सुशीलामा हजुर उहाँका समस्त परिवारलाई पनि शिर झुकाएर नाम व्यक्त गर्न चाहन्छु र त्यसै गरी सुसमान व्यक्त गर्न चाहन्छु मेरो अग्रज विनिता नायक कुमार सर र उहाँको समस्त परिवारलाई पनि शिर झुकाएर नाम व्यक्त गर्न चाहन्छु र सम्पूर्ण शाखा शाखाबाट पाल्नुभएका प्रमुख उपप्रमुख र सम्पूर्ण लिडर सर म्यामहरू र म्युजिसियन सरहरू र ईश्वरको पवित्र सन्तानहरूलाई पनि एक पुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र आज ईश्वरले पहिलोचोटि केन्द्रमा वचन शिक्षाको लागि राखिदिनु भयो यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म श्री येशूको नाममा र आज एकदमै गर्वका साथ भन्न सक्छु म आज सच्चाइमा छु र सच्चाइको सदस्य भएर ईश्वरको कार्य गरेर बसिरहेको छु यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म श्री येशूको नाममा र ईश्वरले धेरै कार्यहरू गर्नुभएको छ दुःखमा परेकाहरू उद्धार नपाएर हस्पिटलबाट फ्याँकेका उपचार नपाएर छटपटेर बसेका संसारबाट फ्याँकियो तर ईश्वरले हामीलाई फ्याँकिनु भएन टपक्क टिपेर उच्च स्थानमा राख्ने रूपमा टाइनी बाहुलीमा राखिदिएको व्यवस्था पनि अनुमति धन्यवाद गर्छु म श्री येशूको नाममा मेरो सन्तान संसारले तिमीलाई थिचोमा पार्ला संसारले तिमीलाई ढिला गर्ला संसारले तिमीलाई टाढाको बनाउला तर मेरो बच्चा तिमी मेरो पुत्र मेरो सन्तान मेरो दाहिने बाहुलीमा छौ र तिमीलाई मैले उच्च स्थानमा राखेर उद्धार गरेको छु संसारले फ्याँकिएका थियौ तिमी तर आज मैले तिमीलाई उच्च स्थानमा राखेको छु उद्धार गरेको छु सुधार गरेको छु भन्नुहोस् पिताले त्यही भएर हामी ईश्वरले नडराओ मेरो सन्तान तिम्रो पासमा म छु जस्तै समस्या जस्तै हालतलाई पनि कुल्चन सक्ने धुलो बनाउन सक्ने शक्ति तिम्रो हात र तिम्रो मुखमा राखिदिएको छु मेरो सन्तान हुनुभएको छ आज क्यान्सर जस्ता रोग हेपाटाइटिस जस्ता रोग पनि हिजो त्यो रोग ठुलो बनेर आएको थियो मेरो शरीरमा पनि थियो हेपाटाइटिस सी तर जुन दिन हस्पिटलको उपचार त सकिसकेको थियो 12 वर्षसम्म धेरै हृदयमा परेको थिएँ तर ईश्वरले हेपाटाइटिस सी जस्तो रोग पनि जब सच्चाइमा म जुट्न थालेँ ईश्वरको वचनहरू मेरो अग्रजहरूको मुखबाट दुईधारे तरवार भन्दा पनि तेजिला वचनहरू सुन्न थालेँ र हेपाटाइटिस जस्तो रोग पनि सातौँ दिनमा फेरि चेकअप गर्दाखेरि रोग नै छैन भन्ने धन्यवाद गर्छु म श्री येशूको नाममा र ईश्वरले वचनमा जसरी भन्नुभएको छ जो देखिन चाहन्छ त्यो मेटिनेछ र जो मेटिन चाहन्छ उसलाई देखाउँछु भन्नुभएको थियो ईश्वरले जसरी भन्नुभयो वचनमा त्यसरी नै आज ईश्वरले जो ईश्वरको राज्यमा मेटिन चाहेका थिए ईश्वरको महिमाको लागि सकिन चाह लागेका थिए तर ईश्वरले कहिले नसकिने गरी देखाउनु भयो र जो देखिन चाहेका थिए आज मेटाएर कहाँ हुनुहुन्छ भन्ने थाहा पनि नहुने बनाइदिनु भएको छ होइन हामीले प्रष्ट रूपमा देख्न सक्ने ईश्वरले बनाउनु भएको छ बुझ्न सक्ने बनाउनु भएको छ र असल सोच असल मन दिएर असल महिमा दिएर ईश्वरले झन् कि त दिन दुई गुणा रात चौ गुणा जसरी शब्द शब्दमा भन्नुभएको छ त्यसरी नै
हाम्रो सत्यताको सच्चाई ईश्वरको राज्य पनि त्यसरी नै बढाउनु भएको छ पिता हजुरलाई पनि अनगिन्त धन्यवाद गर्छु म श्री येशूको नाममा र जस्तै रोग जस्तै समस्या पनि आज ईश्वरले खरानी बनाउनु भएको छ धुलो बनाउनु भएको छ र थुप्टो बनाएर कहिले पनि चलाउन नसक्ने गरी दुष्टलाई येशु मसीहमा नष्ट गरेर हामीलाई चाहिँ ईश्वरले उच्च बनाउनु भएको छ यसमा पनि पिता हजुर अनगिन्त धन्यवाद गर्छु म श्री येशूको नाममा हिजो हामी सबैजना हृदयमा थियौँ दुःख कष्टमा थियौँ तर आज स्वर्ग स्थानमा ईश्वरले राख्नु भएको छ पिता हजुरलाई अनगिन्त धन्यवाद गर्छु म श्री येशूको नाममा यो स्वर्ग स्थान यो स्वर्गका वचन यो स्वर्गका शिक्षा र स्वर्गमा जसरी परीहरू उडेर हिँड्ने हामीले फिल्ममा या भिडियोमा मात्र देखिन्थ्यौँ तर आज सारा रोग सारा समस्या सारा कष्टहरू शरीरबाट परिवारबाट फ्याँकेर हामीलाई पनि स्वर्गको परीहरू जस्तो बनाउनु भएको छ पिता हजुरलाई निम्ति धन्यवाद गर्छु म चाहिँ येशूको नाम र शिक्षा वचन यति नै बोल्ने चाह ईश्वरले गर्नुभयो समय धेरै नलिकन छोटो मिठो ईश्वरले जति बोल्नुभयो मेरो मुखलाई इस्तेमाल गरेर यो वचन यो गवाईद्वारा सम्पूर्ण ईश्वरको सन्तानहरूको घर घरमा सुख शान्ति अमन चयन कायम होस् रोग समस्या बाधा अर्चन सबै ईश्वरले येशु मसीहमा फ्याँकेर भलासँग बनाउनु भएको होस् भन्दै सबैसँग बिदा हुन चाहन्छु सबैलाई सर्वशक्ति महान परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा त परमेश्वर पिताका स्वर्गका शक्तिशाली वचनहरू जो सर हजुरको मुख भएर परमात्माले हाम्रो लागि दिनुभयो र सर हजुरलाई पनि शिर झुकाएर उच्च सम्मानको साथै नमन व्यक्त गर्न चाहन्छौँ त अबको समयमा जुन कुराको हामीले प्रतीक्षा गरेका थियौँ हाम्रो जीवनमा आवश्यक वचनहरू डाइरेक्ट स्वर्गका बाढीहरू जो सर हजुर म्याम हजुरको मुख भएर वचन खानको लागि आत्मिक भोजन ग्रहण गर्नको लागि आज उपस्थित भएका थियौँ त अबको समय वचनको समय हाम्रो सर हजुरको लागि जसले आज पनि भजन गर्नु भएको छ त्यो भजनबाट नै हामी छलङ्ग हुन पनि सक्छौँ कि घन्टी